बारक मो पिता पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा। ख्रिस्टको देह र रगतको पवित्र रहस्यहरूमा सहभागी हुनु अघि याजकले पवित्र स्थानको वेदीमा तयार गरिएको प्रभुभोजको सामुन्ने खडा भएर पवित्र थुमा अर्थात् ख्रिस्टको देह बनेको रगतविहीन बलिदानको रोटी हातमा लिँदै यसो भन्छन्, यी पवित्र रहस्यहरू पवित्र र शुद्ध मानिसहरूका निम्ति हुन्। पहिलो पत्रुस 2:9 पदमा प्रेरित पत्रुसले चर्चका विश्वासी जनहरूलाई भन्छन्, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हो। यसरी प्रेरित पत्रुसले सुरुको चर्चका सदस्यहरू र तिनीहरूसँगै हामी सबैका बारेमा वर्णन गरे। सुरुका क्रिस्चियनहरूमा पापी र सन्तहरू दुवै थिए भन्ने कुरामा शंका छैन। आजको चर्चमा पनि पापी मानिसहरू छन् र हामी आफै पापी मानिस हौं। प्रेरितले ती सबै र हामी सबैलाई चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति र परमेश्वरका प्रजा भनेका छन्। यसले चर्चका मानिसहरूप्रति परमेश्वर र चर्चको विचारको बारेमा बताउँदछ। बप्तिस्माको रहस्य मार्फत प्रत्येक व्यक्तिले पवित्रताको पूर्ण ग्यारेन्टी प्राप्त गर्दछ। सबै पाप, असत्य, अशुद्धतालाई धोएर बप्तिस्माको जलकुण्डबाट बप्तिस्मा लिने व्यक्ति पवित्र बनेर बाहिर आउँछ। यो पवित्रतालाई क्रिस्मेसन अथवा तेलको अभिषेकद्वारा छाप लगाइन्छ। यसरी बप्तिस्मा लिनेहरू सबैलाई पवित्रताको पूर्ण क्षमता प्रदान गरिन्छ र त्यसलाई चर्चले तिनीहरूका जीवनभरि मान्यता दिन्छ। यस वरदानको संरक्षण गर्ने जिम्मेवारी अब चर्चमा रहँदैन, तर उक्त व्यक्तिको विवेकमा, स्वतन्त्र इच्छाले उक्त वरदानप्रति उसको व्यवहारमा, असल र खराबका बीचमा उसको छनौट गर्ने स्वतन्त्रतामा निर्भर रहन्छ। पवित्रता बाटो र चौबाटोहरूमा हराउन र छरपष्ट हुन सक्छ, तैपनि यो पाप स्वीकार र प्रभुभोजको रहस्य मार्फत पुनर्स्थापित हुन्छ। चर्च आफ्नो मौलिक धारणामा दृढ छ र हामी चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति र परमेश्वरका प्रजा भएको कुरामा यसले सधैँ विश्वास गर्छ। चर्चले आफ्ना याजक र सबै सदस्यलाई पदाधिकारको ठूलो वरदान प्रदान गरेको छ। अर्थोडक्स शिक्षा अनुसार युखारिस्टको महान रहस्यलाई याजकले मात्र होइन, तर सम्पूर्ण चर्चका सबै राजकीय पुजारीगिरी र परमेश्वरका प्रजा मिलेर सम्पन्न गर्छन्। त्यसकारण याजकले पवित्र थुमा अर्थात् ख्रिस्टको देहलाई माथि उचालेर सम्पूर्ण चर्चमा प्रस्तुत गर्दै यसो भन्छन्, यी पवित्र रहस्यहरू पवित्र र शुद्ध मानिसहरूका निम्ति हो। पवित्र संस्कारको यस क्षणमा याजकले आफ्नो हातमा पवित्र थोकहरू लिएका हुन्छन्। पवित्र र शुद्ध मानिसहरूका निम्ति भन्नुको अर्थ यो पवित्र संस्कार हामी सबैका लागि अर्थात् चर्चका सबै सदस्यका लागि हो। चर्चको नजरमा हामी पवित्र छौं, हामी परमेश्वरका मानिस हौं अनि हाम्रा पाप, पूर्णता र अयोग्यतालाई पूर्ण र नम्र पहिचान सहित हामी यसो भनेर प्रत्युत्तर जनाउँछौं, एक मात्र पवित्र पिता, एक मात्र पवित्र पुत्र र एक मात्र पवित्र आत्मा बाहेक अरू कोही पनि पवित्र छैन। आजका लागि लेक्सनरीमा दिएका धर्मशास्त्रका खण्डहरू प्रस्थान 12 43 देखि 51, भजन संग्रह 90 1 देखि 12, पहिलो पत्रुस 2 15 देखि 17 र सन्त मत्ती 5 21 देखि 26 हुन्। यी सबै खण्डले पवित्र थुमा अर्थात् ख्रिस्टको पवित्र देहका बारेमा कुरा गर्छन्। युखारिस्टमा प्रस्तुत ख्रिस्टको पवित्र देह र पवित्र रगत पवित्र र शुद्ध मानिसहरूका निम्ति हुन्। प्रस्थान 12 43 देखि 51ले हामीलाई बताउँदछ, हामीले परमेश्वरको निर्देशन बमोजिम आराधना गर्नुपर्छ। यस खण्डमा कसरी र कसले निस्तार चाड मनाउन सक्छ भन्ने बारे थप विवरण समावेश गरेको छ। हिब्रूहरूले निस्तार चाड मनाएर मिस्रबाट निस्केर जाँदा धेरै गैर हिब्रूहरू साथसाथै निस्केर गएका थिए। यसैले यी नियमहरू थप्न आवश्यक परेको हुन सक्छ। यस खण्डको नियम अनुसार खतना गरेकाहरूले मात्र निस्तार चाडको भोज खान सक्थे र खतना नभएका कसैले पनि यो भोज खान पाउँदैनथे। यसको अर्थ यदि गैर हिब्रूले निस्तार चाड मनाउने इच्छा गरे भने उनीहरू आफू र आफ्ना परिवारका सबै पुरुषहरूले पहिले खतना गर्न आवश्यक थियो। यसमा नोकर र प्रवासीहरू सबै पर्थे। इजरायलीहरू मिस्रबाट बाहिर प्रस्थान गरेको समयमा परमप्रभुले निस्तार चाड मनाउने बारे थप निर्देशनहरू दिनुभयो। निस्तार चाडको भोजमा कसले भाग लिन पाउँछन् र कसले पाउँदैनन् भन्ने कुरामा तिनीहरूले ध्यान केन्द्रित गरे।
पद 43 देखि 45 मा परमप्रभुले निस्तार चाडको विधिको घोषणा गर्नुभयो। विधिको लागि प्रयोग गरिएको हिब्रू शब्द क्रियापद हो र यसको अर्थ कुद्नु वा खोपेर लेख्नु हो। यसको अर्थ निस्तार चाड मनाउने विधि समयका लागि स्थायी नियम थियो। नियम सरल थियो र त्यो हो परदेशीले निस्तार चाडको भोज खानु हुँदैन थियो। परदेशी शब्दले इजरायली भन्दा बाहेकका व्यक्तिलाई बुझाउँछ। निस्तार चाडको नियममा अपवाद पनि थियो र त्यो चाहिँ प्रत्येक मानिसले पैसा तिरेर किनेको दासले चाहिँ खतना गरेपछि निस्तार चाडको भोजन खान पाउँथ्यो। यदि कुनै इजरायलीले दास किन्यो भने त्यो दासले खतना गरेर निस्तार चाड मनाउन पाउँथ्यो। तर माथि उल्लेखित परदेशी जस्तो कुनै प्रवासी वा भाडामा लिएको नोकरले निस्तार चाडको भोज खानु हुँदैन थियो। इजरायलीहरूका बीचमा प्रवासी उपस्थित थिए तर तिनीहरूसँग बसेनन्। ज्याला मजदुर चाहिँ दैनिक ज्यालामा काम गर्नेहरू थिए। परमेश्वरले अब्राहमसँग गर्नुभएको प्रतिज्ञाहरूमा गैर इजरायलीहरूले विश्वास देखाउनु परेको हुनाले तिनीहरूले खतना गर्नुपर्ने आवश्यक थियो। खतना अब्राहमको करारको चिन्ह थियो। त्यसैले खतनाले अब्राहमका परम प्रभुसँग व्यक्तिलाई पहिचान गरायो। पद 46 ले निस्तार चाडको भोजमा ध्यान दिएको छ। यसका नियमहरू यस प्रकार छन्। यो एउटै घरमा बसेर खानु पर्थ्यो। यो पारिवारिक चाड थियो। यसमा धेरै परिवार वा समुदाय भेला हुने कुरा थिएन। मानिसहरूले चाडको मासुलाई घर बाहिर लिएर जान पाउँदैनथे। चाडको भोजन घर बाहिर हुनेसँग बाँड्नु हुँदैन थियो। मानिसहरूले यसका कुनै पनि हड्डीलाई भाँच्नु हुँदैन थियो। यो परमेश्वरको थुमा येशू ख्रीष्टको पूर्व चित्रण हो, जसका बारेमा यूहन्ना 19:36 पद अनुसार उहाँको मृत्युमा एउटा पनि हड्डी भाँचिने छैन भनेर भविष्यवाणी गरिएको थियो। विदेशी, प्रवासी र ज्याला मजदुरलाई निस्तार चाड मनाउने अनुमति छैन भनेर पद 47 ले भनेको छ। तर इजरायलका सबै मानिसले यो चाड मनाउनेछन्। यो परमप्रभुको घोषणा हो। पद 48 ले इजरायलीहरूका बीचमा बसेका गैर इजरायलीहरूका बारेमा कुरा गरेको छ। त्यस्ता परदेशी इजरायलका स्थायी बासिन्दा थिएनन्, तर तिनीहरूले परमप्रभुको निस्तार चाड मनाउन इच्छा गरे भने तिनीहरूका सबै पुरुषले खतना गर्नुपर्थ्यो। यसपछि तिनीहरूले देशका मूलवासीले जस्तै गरी चाड मनाउन पाउँथे। इजरायलीहरूसँग सहभागी हुन चाहने परदेशीहरू सबैका खतना हुनुपर्छ भन्ने परमप्रभुको इच्छा थियो। खतना नगरिएको कसैले पनि निस्तार चाडको भोज खान पाउँदैन भनेर परमप्रभुले जोड दिनुभयो। यो परमप्रभुको निस्तार चाड थियो। त्यसैले मूल निवासी र परदेशी तथा प्रवासीहरूका लागि एउटै नियम लागू हुन्थ्यो। पद 50 अनुसार इजरायलीहरूले आफ्नो अगुवा मूसा र हारून मार्फत परमप्रभुले दिनुभएका आज्ञा पालन गरेका कुरा बताएको छ। यहाँ तिनीहरू विश्वासयोग्य थिए, तर प्रस्थान 32 अध्याय हेर्दा हामी देख्छौं तिनीहरूले परमप्रभुका विरुद्धमा विद्रोह गरे। पद 51 ले भन्छ, ठिक त्यही दिन इजरायलीहरूलाई तिनीहरूका दल दल गरी परमप्रभुले मिस्रबाट निकालेर ल्याउनुभयो। त्यही दिन भन्नाले निस्तार चाडको दिनलाई जनाउँछ। दल दल गरी भन्नुको अर्थ हो परमेश्वरले तिनीहरूलाई व्यवस्थित तरिकाले बाहिर ल्याउनुभयो। परमप्रभुले इजरायलीहरूलाई मिस्रबाट बाहिर ल्याउनुभयो भन्नुको अर्थ तिनीहरू आफ्नो शक्तिले आउन सकेनन्, किनभने तिनीहरूसँग शक्ति थिएन। मिस्रबाट छुटकारा दिने काम परमप्रभुले आफैले गर्नुभयो। पवित्र चर्चले दिने बप्तिस्मा र इजरायलले गर्ने खतनाका बीचमा समानता देखिन्छ। अनि पवित्र युखारिस्ट र इजरायलीका निस्तार चाडको भोजका बीचमा पनि समानता देखा पर्छ। खतना जस्तै बप्तिस्मा नयाँ करारको सुरुको संस्कार हो र यो परमेश्वरको मुक्तिमा हाम्रो विश्वासको बाहिरी प्रमाण हो। खतना र बप्तिस्मा दुवै एक पटक मात्र गरिने संस्कारहरू हुन्। बप्तिस्मा ख्रीष्ट हाम्रा पापका लागि एकै पटक मर्नुभयो भन्ने कुराको साक्षी हो। निस्तार चाड जस्तै पवित्र प्रभु भोज सधैँ निरन्तर गरिने अनुष्ठान हो, जसले पिताको सामुन्ने हाम्रो पूर्ण धर्मीकरणको साक्षी दिन्छ र ख्रीष्टको आत्माले हामीभित्र निरन्तर काम गर्नुहुन्छ भनेर अनुग्रहको गवाही दिन्छ। त्यसैले बप्तिस्मा नलिएकाहरूलाई पवित्र प्रभु भोज प्रदान गरिँदैन, किनभने ख्रीष्टसँगको करारको समुदायमा प्रवेश नगरेकाहरूले पवित्र प्रभु भोज ग्रहण गर्नु हुँदैन। पवित्र प्रभु भोज चर्चको भोजन हो र बप्तिस्मा चाहिँ चर्चमा औपचारिक र दृश्य प्रवेश हो। यसैले पवित्र युखारिस्टको लागि पूर्व शर्तका रूपमा बप्तिस्मा आवश्यक हुन्छ भन्ने कुरालाई मध्यनजर गरेर पवित्र प्रभु भोजको रक्षा गर्नु बुद्धिमानी कुरा हो। यी सबै कुराले बताउँदछ कि हामीले परमेश्वरको निर्देशन बमोजिम आराधना गर्नुपर्छ। भजन संग्रह 90 को 1 देखि 12 पदले भन्छ, हामी सधैँ अनन्तताको दृष्टिकोण अनुसार जिउनुपर्छ।
मोसा परमेश्वरका साँचो भक्तजन थिए। उनी एक महान मानिस थिए, तैपनि उनी हामी जस्तै भूल गर्ने मानिस थिए। उनले परमेश्वरको शक्ति आश्चर्यपूर्ण तरिकाले प्रकट भएको देखे, तर परमेश्वरका मानिसहरूले परमेश्वरको महानतालाई बिर्सेर उहाँका विरुद्धमा विद्रोह गरेका कुरा पनि मोसाले देखे। यो वचनले परमेश्वर र मानव जातिका बीचमा भएका धेरैवटा विरोधाभासहरूलाई व्यक्त गर्दछ। यी विरोधाभासहरूले पृथ्वीमा हाम्रो जीवनका विपरीत परमेश्वर को हुनुहुन्छ भन्ने कुरा हेर्नका निम्ति हामीलाई स्पष्ट दृष्टिकोण प्रदान गर्दछन्। मोसाले जीवनमा सङ्घर्ष र गहिरो निराशाको सामना गरे। यो प्रार्थनामय भजन मानव जीवन र परमेश्वरका बारेमा मोसाको दृष्टिकोण हो। यसले हाम्रो जीवनमा यस्तै दृष्टिकोण प्राप्त गर्न हामीलाई सहायता गर्छ। परमेश्वरले सबै कुरा देख्नुहुन्छ। हामीले देख्न वा जान्न नसक्ने धेरै कुराहरू उहाँले देख्न र जान्न सक्नुहुन्छ। जीवन र यो संसारका बारेमा हाम्रा दृष्टिकोण, समय, विभिन्न स्थानीय आयाम र त्यसलाई बुझ्ने हाम्रा क्षमताद्वारा सीमित पारिएका हुन्छन्। परमेश्वर को हुनुहुन्छ र समय र स्थानमा हाम्रो भूमिका के हो भन्ने कुरालाई हामीले जति धेरै बुझ्छौँ त्यति नै हामीले साँचो ज्ञानबारे जान्न सक्षम हुन्छौँ। परमेश्वर अनन्त हुनुहुन्छ र हामी छैनौँ। उहाँमा भरोसा गर्ने सबैका लागि उहाँ शरणस्थान हुनुहुन्छ। हाम्रो जीवन वर्षहरूमा सीमित छ र हाम्रा दिनहरू गन्ती भएका छन्, तर परमेश्वरमा हाम्रो आशा र विश्वासले हामीलाई ती कुराभन्दा पर हेर्न सक्षम बनाउँछ। परमप्रभुको दृष्टिमा 1000 वर्ष एक दिन जस्तै हो, तैपनि हामीले उहाँमा शरण लिन्छौँ। हाम्रा हृदयमा विस्मय र आश्चर्यका साथ जब हामीले उहाँमा भरोसा गर्छौँ, तब उहाँले हाम्रो हेरचाह गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त हुन सक्छौँ। हामी परमेश्वरका भलाइ, दया र महिमित शक्तिमा रमाउन सक्छौँ। मोसाले भजन 90 को 16 देखि 17 पदमा भने, तपाईका कार्य तपाईका सेवकहरूलाई प्रदर्शन गरिउन् र तपाईको वैभव तिनीहरूका छोराछोरीका प्रकट होस्। हाम्रा परम प्रभु परमेश्वरको निगाह हामीमाथि रहोस्। आशाका यी वचनहरूलाई हामीले पनि घोषणा गर्न सक्छौँ। पृथ्वीमा हाम्रा दिनहरूका गन्ती भएका छन्, तर उहाँको दया र कृपा असीमित छ, किनभने उहाँ सार्वभौम, अनन्त र शक्तिशाली हुनुहुन्छ। तैपनि उहाँ दयालु परमेश्वर हुनुहुन्छ। यदि हामी जीवनका दैनिक खाँचोहरूद्वारा प्रताडित छौँ वा कठिन परिस्थितिसँग सङ्घर्ष गरिरहेका छौँ भने हामीले परमेश्वरको भलाइ, दया र महिमित शक्तिलाई विचार गर्नुपर्छ। त्यसपछि हामीलाई अनन्त दृष्टिकोण प्रदान गर्न र परमेश्वरमा हाम्रो विश्वासलाई पुनर्स्थापना गर्न हामीले प्रार्थना गर्नुपर्छ। यस खण्डले बताए अनुसार हामी सधैँ अनन्तताको दृष्टिकोण अनुसार जिउनुपर्छ। पहिलो पत्रुस 2 को 15 देखि 17 ले भन्छ, हामी परमेश्वरका दासहरू भएर जिउनुपर्छ। पद 16 अनुसार साँचो क्रिस्चियन स्वतन्त्रताका परिणामस्वरूप हामी परमेश्वरका दासहरू झैँ हुन सक्छौँ। पद 18 देखि 23 ले पनि यही कुरामा जोड दिएको छ। परमेश्वरका दास हुनु भनेको सबै मानिसलाई आदर गर्नु, भाइ बन्धुलाई प्रेम गर्नु र परमेश्वरको भय मान्नु हो भनेर पद 17 ले बताएको छ। पद 13 र 17 ले भनेको छ, हामीले सतावटको धम्कीको सामना गर्नुपर्छ तापनि हामी मानवीय सरकारको अधीनमा बस्नुपर्छ। क्रिस्चियनहरूका आचरणले गैर क्रिस्चियनहरूमा असल प्रभाव पार्नुपर्छ भनेर पद 12 र 15 बाट बुझ्न सकिन्छ। यी पदहरूले क्रिस्चियनहरूका लागि परमेश्वरको इच्छा के हो भन्ने कुराका बारेमा बताउँछन्। सबै क्रिस्चियन रोमी सम्राटदेखि लिएर कानुन पालना गर्न लगाउने तल्ला निकायका प्रत्येक मानवीय अधिकारका अधीनमा बस्नुपर्छ भनेर पत्रुसले खुलासा गरे। कहिलेकाहीँ क्रिस्चियनहरूलाई झुटो आरोप लगाइन्छ र अधिकारमा उनीहरूले अन्यायपूर्ण व्यवहार गर्छन् भन्ने बुझेर नै पत्रुसले यो आज्ञा दिएका थिए। तर के क्रिस्चियनहरूसँग उच्च अधिकारी हुँदैनन् र? के हामी परमेश्वर र उहाँको इच्छाको पहिलो र सर्वश्रेष्ठ सेवक होइनौँ र? पत्रुस भन्छन्, हो, हामी हौँ। उनले भनेको कुरा ठ्याक्कै यही हो। क्रिस्चियनहरू ख्रिस्टमा स्वतन्त्र मानिसहरू हुन्। हामी पुरानो करारको व्यवस्था अन्तर्गत छैनौँ। हाम्रो साँचो उद्देश्य र भविष्य कुनै मानवीय सरकारले निर्धारण गर्दैन। पत्रुसले आफ्ना क्रिस्चियन पाठकहरूलाई मानवीय अधिकारीहरूका अधीनमा बस्नुपर्छ भने तिनीहरूले त्यसो गर्नुलाई दासत्वको रूप होइन भनेर विचार गर्नुपर्छ। हामी स्वेच्छाले मानवीय अधिकारीप्रति समर्पित हुनुपर्छ। सरकार वा मानिसहरूप्रतिको वफादारीताले होइन, तर परमेश्वरप्रतिको आज्ञाकारिता र वफादारीले हामी मानवीय अधिकारीहरूप्रति समर्पित हुनुपर्छ। हामी परमेश्वरका दासहरू हौँ।
र हामी मानवीय कानुनप्रति समर्पित भएर परमेश्वरका आज्ञा पालन गर्छौँ। हामी जुनसुकै अधिकारको अधीनमा समर्पित भए पनि हामीले परमेश्वरकै सेवा गरेका हुन्छौँ। यो जानेर हामी साँच्चै स्वतन्त्र हुन्छौँ। विश्वासी जनहरू भय वा सांसारिक वफादारिताको कारणले सरकारप्रति समर्पित हुने मानिसहरू होइनन्। हाम्रा परमेश्वरले हामीलाई आज्ञा गर्नुभएको कारणले हामी समर्पित हुन्छौँ र हामी उहाँका उद्देश्यका लागि अलग दिएका मानिसहरू हौँ। पत्रुसका विचारमा हामी परमेश्वरका मानिसहरू भएका हुनाले गलत, पापपूर्ण वा खराब छनौटहरू गर्न हामी स्वतन्त्र छौँ भनेर दाबी गर्नु हुँदैन। यदि हामीले त्यसो गर्छौँ भने परमेश्वरको स्वतन्त्र दास हुनुको अर्थलाई हामीले गलत प्रकारले बुझेका छौँ। प्रेरित 5:28 देखि 29 पद अनुसार सरकारले हामीलाई पाप गर्न आदेश दिन्छ भने हामी पाप गर्ने कुरामा समर्पित हुनु हुँदैन। सरकारले पाप गर्न आदेश दिए पनि हामीले पाप गर्नु हुँदैन। सन्त मत्ती 5:21 देखि 26 पदले भन्छ, आराधनाको निम्ति एकअर्कासँग मिलाप महत्त्वपूर्ण कुरा हो। यहुदीहरूले परमेश्वरसँगको आफ्नो टुटेको सम्बन्धलाई पुनर्स्थापित गर्न मन्दिरमा बलि चढाउँथे। तिनीहरूले बलिदानको जनावरमाथि आफ्नो हात राख्थे र आफ्ना पाप स्वीकार गर्थे र यसरी आफ्ना पाप र दोष त्यो पशुमा स्थानान्तरण गर्थे। त्यसपछि तिनीहरूका स्थानमा त्यो पशुलाई मारिन्थ्यो। तर यदि तिनीहरूले कुनै अर्को मानिसका विरुद्धमा पाप गरे भने जबसम्म तिनीहरूले त्यो व्यक्तिसँग मिलाप गर्दैनथे तबसम्म त्यो बलिदानले पाप क्षमा हुँदैनथ्यो। यो कुरा तिनीहरूले बुझेका थिए। उदाहरणको लागि यदि तिनीहरूले कुनै कुरा चोरेका थिए भने जबसम्म तिनीहरूले चोरीको वस्तु फिर्ता गरेर माफी माग्दैनथे तबसम्म त्यो बलिदानले तिनीहरूका पापको लागि प्रायश्चित गर्न सक्दैनथ्यो। कसैले परमेश्वरसँग सम्बन्ध ठिक गर्न इच्छा गर्यो भने उसले पहिले आफ्नो भाइसँग सम्बन्ध ठिक गर्नु पर्थ्यो। येशूले यहाँ मानिसहरूलाई त्यो महान सत्यताको बारेमा सम्झना गराउँदै हुनुहुन्छ। तपाईले आफ्नो भाइसँग सम्बन्ध असल तुल्याउने प्रयास नगरेसम्म परमेश्वरसँग तपाईको सम्बन्ध ठिक हुन सक्दैन। यस्तो बेला हामी बलि चढाउन मन्दिरमा जान सक्दैनौँ। येशू सबै बलिलाई अन्त्य गर्ने एक मात्र बलि हुनुहुन्छ। हाम्रा पाप र दोष उहाँ आफैले लिनुभयो र हामी सबैका सट्टामा एकैपटक मर्नुभयो। उहाँ सधैँका लागि र सबै मानिसहरूका लागि एकैपटक मर्नुभयो। यसैले यदि तपाईले चर्चमा परमेश्वरको आराधना गर्दै हुनुहुन्छ र यति बेला तपाईले कसैको हानि गरेको कुराको सम्झना हुन्छ भने अथवा कसैको मनमा तपाईको विरुद्धमा तितो छ भन्ने याद आउँछ भने तपाईले चर्च छोडेर जानुहोस् र उसँग मिलाप गर्नुहोस्। त्यसपछि फर्केर आएर परमेश्वरको आराधना गर्नुहोस्। अथवा पौली योहन्ना 1:9 पद अनुसार यदि तपाईले प्रार्थना गरेर आफ्ना पाप स्वीकार गरेर क्षमा माग्दै हुनुहुन्छ र कसैको मनमा तपाईको विरुद्धमा केही छ भन्ने कुरा याद आयो भने गएर मिलाप गर्नुहोस् र त्यसपछि फर्केर प्रार्थना समाप्त गर्नुहोस्। टुटेका मानवीय सम्बन्धहरूमा मिलाप गर्ने कार्यलाई आराधना गर्नुभन्दा बढी प्राथमिकता दिइन्छ। यो परमेश्वरले यसो भन्नुभयो जस्तै हो, गएर त्यो टुटेको सम्बन्धमा मिलाप गर र त्यसपछि आएर मेरो आराधना गर अथवा मसँग बात गर, म पर्खनेछु। एक अर्कासँगको हाम्रो सम्बन्धलाई परमेश्वरले उच्च प्राथमिकता दिनुहुन्छ भन्ने देखिन्छ। मृत्यु हुन लागेको मानिसले लामो समयदेखि आफ्नो टुटेको सम्बन्धलाई आफू मर्नु अघि मिलाप गर्ने कोसिस गरेका कथाहरू तपाईले सुन्नुभएको होला। त्यसो गर्न तपाईँ पर्खेर नबस्नुहोस्, अहिले नै गर्नुहोस्। सुसमाचारका यी पदहरूको सन्देश यही हो। तपाईले त्यसो गर्नुभयो भने तपाईँ धेरै खुसी हुनुहुनेछ। टुटेका त्यस्तै कुनै सम्बन्ध नभएर शुद्ध विवेक लिएर जीवन बिताएको कुरालाई विचार गर्नुहोस्। हाम्रो क्षमताले सकुन्जेल येशूले हाम्रो जीवन यसरी नै जिएको चाहनुहुन्छ। अर्कोले कस्तो प्रत्युत्तर जनाउनेछ भन्ने कुरा हाम्रो नियन्त्रण भित्रको कुरा होइन। त्यसरी सन्त पावलले रोमी 12:18 पदमा यसरी लेखे, हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। तपाईँ जानुहोस् र आफूले सक्दो प्रयास गर्नुहोस् र बाँकी परमेश्वरको हातमा छोडिदिनुहोस्। ख्रिस्टको मृत्यु र पुनरुत्थान अघि मानिसहरूले जनावर बलि दिएर परमेश्वरको आराधना गर्थे। तिनीहरूले आफ्नो बलि वेदीमा ल्याउँथे, पुजारीको उपस्थितिमा आफ्ना पापहरू स्वीकार गर्थे र त्यसपछि परमेश्वरलाई रगतको बलि चढाइन्थ्यो। यस कुराले क्रुसको येशूको बलिदानलाई संकेत गर्यो। येशूको भनाइमा मेलमिलाप अत्यन्त महत्त्वपूर्ण हो र तपाईको दाजुभाइको मनमा तपाईको विरुद्धमा केही छ भन्ने कुरा निश्चय गर्नलाई तपाईले गरिरहेको परमेश्वरको आराधनालाई बीचमै छान्नुपर्छ। येशूले यसो भन्नु भएन, पहिले आफ्नो बलि चढाऊ र त्यसपछि तिमीलाई फुर्सद भएको बेलामा आफ्नो भाइसँग मिलाप गर। तर येशूले भन्नुभयो, आफ्नो भेटी वेदीको छेउमा छाडेर जाऊ र पहिले आफ्नो दाजुभाइसँग मिलाप गरेर आऊ र त्यसपछि परमेश्वरलाई बलि चढाउन वेदीमा जाऊ। यहाँ भन्न खोजेको मुख्य कुरा यही हो। यदि आफ्ना दाजुभाइसँग कसैको मतभेद छ र मिलाप गर्न अस्वीकार गर्छ भने परमेश्वरले उसको आराधनालाई स्वीकार
गर्नुहुन्न। ख्रीष्टको मृत्यु र पुनरुत्थानपछि हामीसँग पवित्र युखारिस छ। हामी येशूको देह र रगतको संस्कार ग्रहण गर्छौं। युखारिसले पुरानो करारको रगत बलिदानलाई प्रतिस्थापन गरेको छ। यदि तपाईले गर्ने पशु बलि स्वीकार गर्न परमेश्वरले दाजुभाइसँगको मिलापलाई जरुरी ठान्नुभयो भने पवित्र युखारिस ग्रहण गर्न, परमेश्वरले तपाईलाई उहाँको भोजमा स्वागत गर्न तपाईले कति धेरै मिलाप गर्न जरुरी होला। येशूको शिक्षा अनुसार मिलाप अत्यन्तै जरुरी कुरा हो र हामीले पवित्र युखारिस ग्रहण गर्नुभन्दा पहिले मिलाप गर्नुपर्छ। चर्च समुदायका प्रत्येक व्यक्ति मेलमिलाप गर्न लगनशील हुनुपर्छ। सम्बन्धमा सानो तनाव उत्पन्न भयो भने पनि घरमा गएर भेटघाट गरेर र फोन गरेर माफी मागेर मिलाप गर्नुपर्छ। सबैले तुरुन्तै आफ्ना सबै सम्बन्धहरूलाई पूर्ण रूपले शान्तिपूर्वक पुनर्स्थापित गर्नुपर्छ। यसपछि विश्वासीहरू चर्चको संगतिमा प्रदान गरिने युखारिसमा सहभागी हुन सक्छन्। यो सम्भव हुने कुरा हो, असम्भव होइन। चर्चमा उपस्थित भएर मात्र पुग्दैन, तर ख्रीष्टप्रति विश्वासयोग्य हुनुपर्छ। यदि तपाईँ क्रिस्चियन हुनुहुन्छ भने तपाईले टुटेको सम्बन्धमा सन्तुष्ट हुनु हुँदैन। यदि तपाईले ख्रीष्टलाई पछ्याउने दाबी गर्नुहुन्छ भने तपाईले ख्रीष्टमा भएका आफ्नो दाजुभाइ र दिदीबहिनीसँग मिलाप गर्नुपर्छ। परमेश्वरले यो कुरालाई आवश्यक ठान्नुहुन्छ। मेलमिलाप नगर्नु भनेको क्रिस्चियन नहुनु। हाम्रा प्रभुले हामी सबैलाई अनन्त जीवनका लागि रक्षा गरून्। तपाईको जीवनमा परमेश्वरको आशीष र शान्ति रहिरहोस्।